नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरूबीच नै प्रतिस्पर्धा हुन सक्ने कांग्रेस प्रवक्ता महतको भनाई। गठबन्धन दलले भने एमालेसँग चुनावी तालमेल गर्न नमिल्ने प्रश्नोक्ति। स्थानीय निर्वाचनको मितिबारे आएका भ्रमित अभिव्यक्तिप्रति प्रमुख निर्वाचन आयुक्त थपलियाको चिन्ता। मतदान अधिकारप्रति सचेत बनाउने समाचार सम्प्रेषण गर्न आग्रह। गठबन्धनमा जुटेका सत्तारूढ दलहरू भित्रै पहिरो जान सुरु गरेको एमाले उपमहासचिव गेवालीको दावी। पराजित हुने डरले सत्तारूढ दलहरू अत्तालिएको जिकिर। पहिले एमाले जितेको ठाउँमा आफ्नो पार्टीको हक लाग्ने नेकपा यसका अध्यक्ष नेपालको दावी। तल्लो तहका कार्यकर्ताको कुरा सुनेर चुनावी तालमेल गर्न नहुने भनाए। जापानी विकासको ज्ञान, सिप र अनुभवको मोडेल नेपालका लागि अति उपयोगी हुने परराष्ट्र मन्त्री डाक्टर खड्काको भनाई। नेपालको विकास साझेदारीमा जापानको प्रशंसा। निरन्तरको रुसी हमलाका कारण युक्रेनमा गर्भवती महिलाहरूको अवस्था दयनीय। असुरक्षित प्रसुतिका कारण सुत्केरी र नवजात शिशुको मृत्युदरमा निरन्तर वृद्धि। र इन्डियन प्रिमियर लिग टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरको चौथो जित। दिल्ली क्यापिटल्सलाई 16 रनले हराउँदै बेंगलोर तेस्रो स्थानमा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरू बीच नै प्रतिस्पर्धा हुन नसक्ने बताउनु भएको छ। एमाले चुनावी हाल तर गठबन्धन दलहरू बीच भने आफैले चुनाव जित्छु भन्ने अवस्था भएमा त्यस्ता ठाउँमा मैत्रीपूर्ण प्रतिस्पर्धा हुने प्रवक्ता महतको भनाइ छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय कार्य सम्पादन समितिको बैठकका दौरान सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले गठबन्धन दलले भने कुनै पनि अवस्थामा एमालेसँग चुनावी तालमेल गर्न नमिल्ने गरी शीर्ष तहमा सहमति गरिएको स्पष्ट पार्नुभयो। कुनै ठाउँमा समझदारी हुन सकेन, सबैको आफ्नो दाबी रह्यो। होइन, मेरै ज्यादा त्यहाँ चाहिँ शक्ति छ, मेरै अहिले जनाधार बढ्या छ, हामी नै जित्छौँ, अर्को विपक्षी दल एमाले जित्दैन भन्ने त्यस्तो स्थिति काहीँ आयो भने त्यस्तो धेरै ठाउँ आउन पनि सक्छ। त्यस्तो ठाउँमा फ्रेन्डली प्रतिस्पर्धा पनि हुन सक्छ, सद्भावपूर्ण प्रतिस्पर्धा हुन सक्दछ। तर चाहिँ एमालेसँग चाहिँ फेरि यहाँ हामी एकअर्कामा मिलेन भनेर एमालेसँग गठबन्धन गर्न चाहिँ जाँदैन, अरू दलसँग गठबन्धन गर्न जाँदैन। प्रवक्ता महतले महानगरपालिका र उपमहानगरपालिकाका मेयर र उपमेयर बाहेकका सबै स्थानीय तहको उम्मेद्वार सम्बन्धित कमिटीहरूकै गठबन्धनले तय गर्ने भन्दै कुनै समस्या भए तत्काल केन्द्रमा जानकारी गराउन पनि स्थानीय गठबन्धन दलहरूलाई सचेत गराउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचनको मितिबारे संशय हुने खालका अभिव्यक्ति आउने गरेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले धेरै विषयमा बहस र छलफलपछि स्थानीय तह निर्वाचनको मिति तोकिएको भए पनि त्यसमाथि नै संशय हुने खालका अभिव्यक्ति आएको उल्लेख गर्दै आयोग चिन्तित रहेको बताउनु भएको हो। शनिबार जनकपुरमा आयोजित स्थानीय तहको निर्वाचनको मिडिया अभिमुखीकरण कार्यक्रममा उहाँले आम मतदातालाई मतदानमा भाग लिन पाउने अधिकारप्रति सचेत बनाउने खालका सञ्चार सम्प्रेषण गर्न पनि सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो। यो निर्वाचनको यत्रो माहौल तयार गरिरहँदा निर्वाचन आयोग तपाईँ हामी सबै निर्वाचन भनेको समयमा हुनुपर्दछ भनिरहँदा अहिले कहीँ कतै निर्वाचनप्रति संशय उत्पन्न हुने खालका अभिव्यक्तिहरू पनि आयोगको प्रति भने आयोग स्वाभाविक रूपले गम्भीर छ। पछिल्लो समय सूचना र सञ्चार माध्यमको विषयमा अलिकति यसको परिभाषामा यसको बुझाइमा परिवर्तन हुनुपर्दछ भन्ने आयोगले ठानेको छ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले आम मतदातालाई भ्रमित पार्ने खालका समाचार कुनै पनि सञ्चार माध्यमहरूले सम्प्रेषण नगर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले स्थानीय निर्वाचनमा स्थानीय तहकै सञ्चार माध्यमहरू बढी उपयोगी हुने भएकाले त्यहाँकै लागि आयोगले बढी बजेट विनियोजन गरेको उल्लेख गर्दै सबै सञ्चार माध्यमहरूले बिना भेदभाव त्यसको लाभ लिन सक्ने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले स्थानीय तहको चुनावी गठबन्धनमा जुटेका सत्तारूढ दलहरूभित्रै पहिरो जान सुरु गरेको दावी गर्नुभएको छ। दल भित्रभित्रै पहिरो जाने अवस्था आएपछि निर्वाचनबाट पराजित हुने डरले सत्तारूढ दलहरू आफै अत्तालिएको उपमहासचिव गेवालीले दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरू तलसम्मै एकताबद्ध भएर जाने अवस्था नरहेको दावी पटक पटक दोहोर्याउनुभयो। गठबन्धनका लागि नेपालगञ्जमा जसपाले नमानेको पर्साका कांग्रेसहरू आफै असहमत रहेको, रोल्पामा हुँदैन भनेर वक्तव्य आउनेवाला रहेको उल्लेख गर्दै उपमहासचिव गेवालीले यस्तो अवस्थामा सत्तारूढ दलहरूलाई बलियो शक्ति मान्ने कुरा भ्रम मात्रै हुने टिप्पणी गर्नुभएको छ। शक्तिको, सबलताको, सक्षमताको प्रतीक होइन, त्यो दुर्बलताको प्रतीक हो। बलियोले लट्ठी टेक्दैन, बलियोले बैशाखी टेक्दैन, कमजोरले मात्रै बैशाखी अथवा लट्ठीको सहारा लिन्छ। कमजोरले मात्रै गठबन्धन गर्छ, बलियोले गठबन्धन गर्दैन। नम्बर 1, यो गठबन्धन सबलताको प्रतीक होइन। सत्ताले प्रतिपक्षको विरुद्ध गठबन्धन गर्दैछ भनेपछि आला लडाईँ त हामीले त्यसै जित्यौँ। हामी सक्दैनौँ भनेको हो नि त उहाँहरूले, वाक ओभर गरे जस्तो होइन। नम्बर 1, त्यसकारणले यो गठबन्धनलाई त्यो कुनै मनोवैज्ञानिक भएको रूपमा लिनु जरुरी छैन। नम्बर 1, उपमहासचिव गेवालीले सबै तहको निर्वाचनमा आफ्नो पार्टीले जित हासिल गर्ने निश्चित भएको दावी गर्दै सोही अनुसारको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। यसैबीच नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटिको शनिबारको बैठकले 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचन परिचालनका लागि उपत्यकाका 3 जिल्लाका संयोजक समेत तोकेको छ। काठमाडौँमा उपाध्यक्ष विदुर कार्की, ललितपुरमा उपसचिव चन्द्र रिजाल र भक्तपुरमा उपसचिव उर्मिला सुनारले निर्वाचन कार्यक्रम संयोजन गर्ने एमालेले जनाएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 74 सालको स्थानीय निर्वाचनमा एमालेले जितेको ठाउँमा आफ्नो पार्टीले उम्मेद्वार पाउनुपर्ने दावी गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा टिकट बाँडफाँडको विषयलाई लिएर सत्तारूढ 5 दलीय गठबन्धन बीच छलफल भइरहेका बेला अध्यक्ष नेपालले भने 74 सालमा एमालेले जितेको स्थानमा आफ्नो पार्टीको हक लाग्ने दावी गर्नुभएको हो। उहाँले एमालेले जितेको ठाउँमा आफ्नो पार्टीले मात्रै जित्न सक्ने भन्दै टिकट बाँडफाँडको बेलामा त्यो कुराको ख्याल गर्न पनि गठबन्धनमा आबद्ध अन्य दलहरूलाई आग्रह गर्नुभयो। पार्टीको सम्पर्क विशेष प्रदेश कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष नेपालले आफ्नो पार्टीले स्थानीय तह निर्वाचनमा यतिकै टिकटको दावी नगर्ने पनि बताउनुभयो। एमालेले जितेको ठाउँमा पहिलो हक हाम्रो लाग्छ, पहिलो प्राथमिकता हाम्रो। त्यहाँ जित्नु छ भने हाम्रै उम्मेदवारले जित्न सक्छन्, किन एमालेको प्रभाव भएका मान्छेहरू बरु हाम्रो नजिक हुन सक्दछ। यो कुरालाई ख्याल गर्नुहोस्। अवश्य पनि यस बीचमा अरू पार्टीहरू अगाडि बढेका छन् भने, थोरै मत अन्तरले जित हार भएको छ भने त्यो कुरालाई पनि ध्यानमा हामी राख्नेछौँ। त्यसो हुनाले मतभारका कुरा पनि तपाईँ सुनिरहनु भएको छ। थोरै मत अन्तरले जितेको कुरालाई पनि हामी अवश्य ध्यानमा राख्नेछौँ। अध्यक्ष नेपालले चुनावी तालमेल गर्दा तलका कार्यकर्ताहरूको कुरा सुनेर गर्नु नहुने तर्फ पनि गठबन्धनमा आबद्ध अन्य दलहरूको ध्यानाकर्षण गराउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महानगर र उपमहानगरमा माओवादीलाई फाइदा हुने गरी केन्द्रीय गठबन्धनले निर्णय गर्ने दावी गर्नुभएको छ। महानगरपालिका र उपमहानगरपालिकामा माओवादीलाई धेरै फाइदा हुने गरी आइतबार बस्ने गठबन्धनको बैठकले निर्णय गर्ने दावी अध्यक्ष दाहालले गर्नुभएको छ। माओवादी केन्द्र पूर्वी नवलप्रासीद्वारा दलेमा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै दाहालले यस्तो दावी गर्नुभएको हो। यस क्रममा दाहालले आगामी 3वटै निर्वाचनमा सरकारमा रहेका गठबन्धन दलहरू बीच चुनावको तालमेल हुने पनि दावी गर्नुभएको छ। यो निर्वाचन माओवादीका लागि ठूलो लडाई भएको भन्दै दाहालले माओवादीले जिते संविधान र गणतन्त्र जोगिने नत्र धरापमा पर्ने जिकिर समेत गर्नुभयो। यसका लागि सबै चनाखो भएर पार्टीलाई जिताउन लाग्नुपर्ने भन्दै उहाँले कार्यकर्तालाई आग्रह गर्नुभएको छ। फरक प्रसङ्गमा उहाँले विप्लव र बाबुराम भट्टराई बाहेक सबैजसो केन्द्रीय तहका नेताहरू आफ्नो पार्टीमा फर्किसकेको दावी पनि गर्नुभएको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धन मिलेर उम्मेदवारी दिने भएपछि चुनावी प्रतिस्पर्धा गठबन्धन विरुद्ध नेकपा एमाले हुने देखिएको थियो। तर गठबन्धनभित्रै अहिले तालमेलको भागबण्डा मिलाउन सकस देखिँदा गठबन्धन नै धरापमा पर्न सक्ने सम्मको विश्लेषण हुन थालेको छ। भागबण्डामा देखिएको विवादले नेकपा एमालेलाई भने फाइदा मिल्ने देखिन्छ। चुनावी तालमेल गर्ने निर्णय गरेको सत्तारूढ गठबन्धनमा अहिले भागबण्डाको विषयले असहमति देखिन थालेका छन्। केही दिन अघि गठबन्धनका शीर्ष नेताहरूले 5 दल मिलेर उम्मेदवारी दिने र गठबन्धनका उम्मेदवारहरूलाई जिताउन कार्यकर्ताहरूलाई संयुक्त अपिल नै गरेका थिए। तर अहिले भागबण्डामा कुन दलले कति प्रतिशत सिट लिने भन्ने विषयमा नै दलहरू स्पष्ट हुन सकेका छैनन्। गठबन्धनमा आबद्ध नेपाली कांग्रेसका विभिन्न जिल्लाका नेताहरू गठबन्धन गर्न नसकिने भन्दै केन्द्रलाई दबाब दिइरहेका छन्। स्थानीय तहमा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादीले जनाधारभन्दा बढी दावी गरिरहेकाले आफूहरूलाई मान्य नहुने आवाज कांग्रेसभित्र उठिरहेको छ। यता केन्द्रको छलफलमा टुङ्ग्याउने भनिएको महानगरपालिकामा समेत दलहरूले आफ्नै दावी गरिरहँदा भागबण्डा मिल्न सकेको छैन। दलहरूले अतिरञ्जित दावी गर्दै आएकाले गठबन्धनमा सकस रहेको प्रसङ्ग माओवादी केन्द्रको केन्द्रीय बैठकमा नै उठिसकेको छ। सकस इन द सेन्स सकस यस मानेमा एउटै पार्टीभित्र एउटै पार्टी आफै सिङ्गल चुनावमा जाने बेलामा पनि त्यहाँ उम्मेदवार छनौट गर्ने कुरा सकसपूर्ण नै हुन्छ। कुन त्यस्तो ठाउँ छ जहाँ निर्विरोध भएर आएका? गठबन्धन हुँदा त झन् अझ धेरै पार्टीका धेरै नेताहरूलाई निश्चित सिटमा व्यवस्थापन गर्नुपर्ने आवश्यकताले थप सकसपूर्ण हुने कुरा त अस्वाभाविक कुरा होइन, त्यो स्वाभाविक कुरा हो। तर यो बिचमा त्यो निष्कर्षमा पुग्छ। जब त्यो निष्कर्षमा पुग्छ अनि त्यो निष्कर्ष कार्यान्वयन हुन्छ, यही हो पार्टी सिस्टमको हुने कुरा भने पनि। भागबण्डाकै विषयमा सहमति नजुट्ने देखिएपछि केही जिल्लामा नेकपा एकीकृत समाजवादी तथा जनता समाजवादी पार्टी गठबन्धनबाट बाहिरिसकेका छन्। जिल्ला तथा स्थानीय तहमा गठबन्धन बीच तालमेल मिल्न नसक्दा जिल्ला स्तरीय संयन्त्रले प्रतिवेदन बनाएर केन्द्रमा पठाउन सकेका छैनन्। यसरी सत्तारूढ गठबन्धन तालमेलको मोडेलमा अल्झिरहँदा मुख्य प्रतिस्पर्धी नेकपा एमालेलाई भने राहत मिलेको छ। फरक सिद्धान्त र विचार बोकेका विभिन्न शक्तिहरूबीच भागबण्डा कठिन रहेको बुझेका एमाले नेताहरू आपसी बेमेलकै कारण गठबन्धन टुट्ने सम्मका अभिव्यक्ति दिन थालेका छन्। होइन, हामीलाई फाइदा भन्दा पनि डेमोक्रेसीलाई फाइदा हुनु, मल्टी पार्टी सिस्टमको चाहिँ बेलामा चाहिँ तपाईँ एक ढिका भएर चुनाव लड्ने भन्ने सम्भावनै होइन। दलहरूले चाहिँ गर्नुपर्ने क्रियाकलापहरू आफ्नो औकात र क्षमतासँग चाहिँ गएर चाहिँ लड्ने चाहिँ चुनाव हो। त्यसकारण तपाईँले भन्नुभएको जस्तै आज उनीहरूको गडबड त सुरु भयो नि। किनभने विचारसँग चाहिँ कुरा हो। विचार भनेको के भने कम्युनिस्ट विचारसँग बोकेको काङ्ग्रेससँग कसरी मिल्छ? त्यो कार्यकर्ता पनि त्यस्तै प्रकारको एउटा स्कुलिङ छ। त्यो स्कुलिङमा चाहिँ तपाईँको भोट दियो भन्ने बित्तिकै दिने हो र। त्यसकारण गठबन्धन सम्भावना त हुँदैन, भइहाल्यो पनि मैले भनेका कुराहरू चाहिँ लागू हुन्छ। जनाधारको आकलन गर्न नसक्दा स्थानीय निर्वाचनमा सहजीकरण गर्न बनेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको निर्वाचन परिचालन समितिले ठोस निर्णय गर्न सकिरहेको छैन। भागबण्डामा कठिनाई रहेकाले अब आइतबार बस्ने गठबन्धनको बैठकले चुनावी तालमेल र गठबन्धनको भविष्यकै निर्णय गर्ने अभिव्यक्ति माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमै दिनुभएको छ। भागबण्डाकै विषयमा गठबन्धनमा बेमेल देखिँदै गए एमाले नेताहरूको बुझाइ जस्तै
जस्तै गठबन्धनको भविष्य नै खतरामा पर्ने आकलन हुन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको चुनावमा सत्ता साझेदार दलहरू बीच तालमेल गर्ने निर्णय गरे पनि तल्ला तहका नेता कार्यकर्ताहरू बीच असन्तुष्टि बढ्दै गएको छ। विशेष गरेर सत्ताको नेतृत्व गरिरहेका दल नेपाली कांग्रेसमा ओडा तहसम्म नै तालमेल गर्ने निर्णयप्रति असन्तुष्टि चुलिँदै गएको छ। तर गठबन्धनका अन्य दलहरू जसरी पनि चुनावी तालमेलको पक्षमा लागेसँगै कांग्रेस चेपुवामा परेको छ। स्थानीय तहको निर्वाचन हुन केही हप्ता मात्र बाँकी छ। गाउँदेखि शहरसम्म चुनावी रौनकले छपक्कै छोइसकेको छ। चुनाव नजिकै जाँदा मुख्य दलहरूलाई अधिकांश ठाउँमा उम्मेद्वार छान्ने सकस परिरहेको छ। विशेष गरी सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच माथिल्लो तहमा भएको चुनावी गठबन्धन तल्लो तहसम्म कार्यान्वयन गर्न सकस परिरहेको छ। गठबन्धन दलहरू तालमेल मिलाउन भनेर समय सारिरहेका छन्। आकांक्षी धेरै भएपछि एक पदमा एउटै दलले 12 जनासम्मलाई उम्मेद्वारका रूपमा सिफारिस गर्नु परेपछि तल्ला तहका नेता कार्यकर्ताहरू भने निराश भएका छन्। हामीले सधैँ रुखलाई छाप हालिरहेको छौँ। म काङ्ग्रेस भएकोले म सधैँ रुखमा छाप हाल्छु भने मैले चाहिँ हँसिया हथौडामा चाहिँ भोट हाल्नलाई अलिकति गाह्रो त हुन्छ होइन, गाह्रो त होला। तर यसलाई हामीले चाहिँ यो पार्टीको निर्देशन पार्टीका आफ्नै चाहिँ नियमहरू हुन्छ। माओवादीले काङ्ग्रेसलाई नपत्याउने, काङ्ग्रेसले चाहिँ माओवादीलाई पत्याउने भन्ने हुँदैन। अब यो गठबन्धन चाहिँ यस कारण भयो कि काङ्ग्रेसले माओवादीलाई पत्याउनु पर्छ, माओवादीले काङ्ग्रेसलाई पत्याउनु पर्छ। विशेष गरी सत्ता गठबन्धन दलमा भागबण्डालाई कसरी लैजाने भन्नमै कठिन भइरहेको छ। एकातिर कुन पालिका कसले लिने भन्ने होडबाजी, त्यसमाथि खास गरी कांग्रेसभित्रै आन्तरिक गुटबन्दीको असन्तुष्टिले गर्दा गठबन्धनभित्र सकस बढेको हो। स्थानीय निर्वाचन सत्ता गठबन्धन र नेकपा एमाले सहितका केही दल गरी चुनावमा दुई ध्रुवमा विभाजित देखिएका छन्। तुलनात्मक रूपमा एमालेलाई अलि सहज देखिए पनि गठबन्धन दलमा आन्तरिक समस्याले उम्मेद्वार सिफारिसमा ढिला भइरहेको छ, जसका कारण निर्वाचनमा उठ्नुपर्ने मुद्दा समेत ओझेलमा पर्दै गएका छन्। तर गठबन्धन घटकका दलहरू भने तालमेल र उम्मेदवारी छनौट सहमतिमै हुने भन्दै आइरहेका छन्। स्थानीय तहको निर्वाचनमा सँगै भएर जाने कि अलग अलग चुनाव लड्ने भन्ने प्रश्न मात्र हो। यो त नयाँ सन्दर्भ होइन नि गठबन्धनको। गठबन्धन अगाडि छ, त्यो गठबन्धन सङ्घमा जसरी गठबन्धनको सरकार, प्रदेशमा गठबन्धनको सरकार छ, स्थानीय तहमा पनि गठबन्धनै सहित जाने कि एकल जाने वा स्थानीय विशेषतामा आधारित भएर कहीँ मिलेर जाने, कहीँ चाहिँ अलग अलग स्वस्थ प्रतिस्पर्धा गरेर जाने। गठबन्धनको संयन्त्र वैशाख 4 गतेभित्र तालमेलको खाका पठाउन तल्लो तहलाई निर्देशन दिएको थियो। तर सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसभित्र तालमेल गर्ने या नगर्ने भन्दै असन्तुष्टि बढेको छ। फरक राजनीतिक पृष्ठभूमि र सिद्धान्तबीच पार्टीहरूको केन्द्रीय तालमेल तल्ला तहसम्म कार्यान्वयन हुन सहज नभएको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। हैन, कयौं ठाउँहरूमा यिनीहरूको यसभन्दा अगाडि पनि गठबन्धन हुँदाखेरि त्यो चाहिँ त्यति ठुलो असहजता त्यहाँ देखिएन। तर केही असहज हुन्छ। अझ कम्युनिस्टहरूको भन्दा पनि काङ्ग्रेसहरूको चाहिँ कम्युनिस्टहरू चाहिँ अलिक बढी चाहिँ नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने यो दलीय उदारता चाहिँ कम्युनिस्टमा अझ बढी छ। त्यो शक्ति आर्जन गर्नका लागि जोसँग पनि मिल्ने, जोसँग पनि फुट्ने, त्यो कम्युनिस्टको बढी चरित्र छ होइन। काङ्ग्रेसको एउटा चाहिँ जुन जमानादेखि होइन, बिपी कोइरालाले मेरो घरमा टेक्नुभएको, गिरिजा कोइराला आएर मेरो घरमा खानुभएको भनेर जुन काङ्ग्रेसीहरू छन् उनीहरूले चाहिँ नसक्लान्। गठबन्धन दलहरूले अहिले प्रत्येक स्थानीय तहमा आआफ्नो शक्ति आकलन गरिरहेका छन्। चुनावको मिति नजिकै जाँदा समेत तल्ला तहमा तालमेलको स्पष्ट खाका बन्न सकेको छैन। यस्तो अवस्थामा केन्द्रले हस्तक्षेप गर्नुपर्ने अवस्था आएमा गठबन्धन दलभित्रको असन्तुष्टि अरू नबढ्ला भन्न सकिँदैन, जसको फाइदा प्रत्यक्ष रूपमा एमालेले पाउने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बटुक राजगिरी, काठमाडौँ।
परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले जापानले समृद्धिका दौरान हासिल गरेको ज्ञान, सिप र अनुभव नेपालका लागि अति उपयोगी हुने विचार राख्नु भएको छ। नेपाल जाइका अल्मुनाई एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री खड्काले जापान गएका नेपालीहरूले हासिल गरेका ज्ञान, सिप र अनुभव नेपालले उपयोग गरेर अघि बढ्नुपर्ने पनि बताउनुभयो। उहाँले जापानले नेपालको विकासमा पुर्याउँदै आएको सहयोगको पनि खोलेर प्रशंसा गर्नुभयो। भूकम्प गएको बेला होस् वा कोभिडको बेला जापानले नेपालमा ठूलो मानवीय सेवाको क्षेत्रको काम गरेको उल्लेख गर्दै मन्त्री खड्काले त्यसका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद पनि व्यक्त गर्नुभयो। जापानले हामीलाई अप्ठ्यारो पर्यो होला, चाहे भूकम्पको बेलामा होस् चाहे कोभिडको बेलामा होस्, जापानले धेरै ठुलो मानवीय सहयोग पनि उपलब्ध गराएको छ। यसको लागि पनि म जापान सरकारलाई चाहिँ नेपाली जनता, नेपाल सरकार मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सरकारमा बसेकाहरूले एकदम तपाईँहरूको ज्ञान, सिप, अनुभव हासिल गर्नु छ र तपाईँहरू आर्थिक र सांस्कृतिक राजदूत पनि हुनुहुन्छ, गुडविल एम्बेसडर। जापानले नेपाललाई बिना शर्त सहयोग गर्दै आएको स्मरण गर्दै परराष्ट्र मन्त्री खड्काले नेपालको विकास साझेदारीमा जापान सरकारको सबैभन्दा ठूलो योगदान रहेको बताउनुभयो। नेपाली कांग्रेस विराटनगर महानगरपालिका समितिले मेयरमा 7 जनाको नाम सिफारिस गरेको छ। शनिबार बसेको समितिको बैठकले मेयरका लागि नागेश कोइराला, दीपक चापागाई, इन्दिरा कार्की, दिला संग्रौला, अमृत अरियाल, भीम पराजुली र गोपाल रेग्मीको नाम सिफारिस गरेको छ। कोइराला, चापागाई र कार्की शेखर कोइराला पक्षका हुन् भने संग्रौला, सिटौला, पराजुली र रेग्मी संस्थापन समूहका हुन्। उपमेयरका लागि निरज कोइराला, झुमा गौतम, प्रमिला गच्छदार, प्रमिला थापा, पूनम सिंह, जस्मिन मण्डल, पंकज वर्मा, दुर्गा कोइराला, सीता घिमिरे, सुची चौधरी, गीता सिलवाल र राजु मास्केको नाम सिफारिस गरिएको छ। कांग्रेसले विराटनगरमा गठबन्धन गर्न चाहेको छैन। सिफारिसमा परेका उम्मेद्वारहरूको राजनीतिक पृष्ठभूमि र जित्न सक्ने आधार सहित पार्टीको केन्द्रीय समितिमा नाम सिफारिस गरेको बताइएको छ। 2074 सालको निर्वाचनमा कांग्रेसबाट भीम पराजुली विराटनगरको मेयरमा निर्वाचित हुनुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 8औं शिखर सम्मेलनले स्वास्थ्य सम्बन्धी अनुसन्धानात्मक उत्पादनलाई जनतामाझ पुर्याउनु पर्नेमा जोड दिएको छ। काठमाडौँमा सम्पन्न सम्मेलनले छलफलमा उठाइएका कुरालाई नीति बनाएर स्वास्थ्यको क्षेत्रमा गरेका अनुसन्धानलाई सर्वसाधारण जनतामा पुर्याउनु पर्ने कुरामा जोड दिएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले बताउनुभयो। सदस्य सचिव गेवालीले सम्मेलनमा विशेष गरेर क्लिनिकल ट्रायल गर्न सक्ने गरी विकास गर्नुपर्नेमा छलफल भएको पनि जानकारी दिनुभयो। उहाँले छलफलमा नेपालमा भएका जडीबुटीहरूलाई नेपालमै औषधि उत्पादन गरेर कसरी विश्व बजारमा पुर्याउन सकिन्छ भन्ने कुरामा पनि विशेष जोड दिएको बताउनुभयो। नेपालमै तपाईको भएका जडीबुटी लगायतका अथवा टेक्नोलोजी हामी प्रयोग गरेर अथवा विदेशी टेक्नोलोजी ल्याएर विदेशी साइन्टिस्टको सहयोगमा अब नेपालमा फार्मास्युटिकल्सको रिफर्म कसरी गर्न सकिन्छ, औषधि चाहिँ तपाईँको अध्ययन अनुसन्धानका कुराहरूलाई लिएर फार्मास्युटिकल चाहिँ मा रिफर्म र अथवा चाहिँ रिभोल्युसन कसरी ल्याउन सकिन्छ भन्ने कुराको लागि हामी छलफल गऱ्यौँ। सदस्य सचिव गेवालीले अनुसन्धान परिषदलाई काम गर्न नसकेको भनेर मिथ्या आरोप लगाउन खोज्नु गलत भएको बताउनुभयो। उहाँले नेपालमा केही नीतिगत र कानुनी अडचनको कारणले क्लिनिकल ट्रायल गर्ने उपयुक्त ल्याब तथा परीक्षण केन्द्र नहुँदा कोरोना विरुद्धको भ्याक्सिन उत्पादन गर्ने लगायतका कुरामा पछि परेको बताउनुभयो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणको काम 5 दिनदेखि
रोकिएको छ। सुरुङ खन्न थालेपछि पानीका मुहान सुकेको भन्दै चन्द्रागिरी नगरपालिका 2 का स्थानीयले निर्माणमा अवरोध गरेपछि काम रोकिएको हो। गत चैत्र 28 र 29 मा स्थानीयले निर्माण कम्पनी र परामर्शदाताको कार्यालय तोडफोड गरेको आयोजनाले जनाएको छ। यी ओडामा स्थानीयले धादिङतर्फ पनि निर्माण काम अघि बढ्न दिएका छैनन्। यसअघि स्थानीयले 2077 फागुनमा आजीवन निशुल्क खानेपानीको व्यवस्थापन गर्नुपर्ने लगायत 8 बुँदे माग योजना समक्ष राखेका थिए, तर आफूहरूका माग पूरा नगरिएको उनीहरूको गुनासो छ। खानेपानी लगायतका माग राखेर निर्माण कम्पनीको कार्यालय पुग्दा प्रहरीले हस्तक्षेप गरेपछि झडप भएको बताइएको छ। वार्ताबाट समस्या समाधानको प्रयास भइरहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाका निर्देशक नरेशमान शाक्यले बताउनुभयो। पानीको समस्या भएका ठाउँमा सुक्खायाममा आयोजनाले 1.5 महिनासम्म ट्याङ्करबाट पानी उपलब्ध गराउने पनि शाक्यले जनाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयर दुवै पदमा महिला उम्मेद्वार उठाएको छ। शनिबार ललितपुरमा पत्रकार सम्मेलन गरी पार्टीको तर्फबाट मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कीर्ति तुलाधरलाई उम्मेद्वार बनाइएको जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा दुवै उम्मेद्वारको तर्फबाट काठमाडौँ महानगरपालिकाको निर्वाचनका लागि पनि प्रतिज्ञा पत्र सार्वजनिक गरिएको छ। काठमाडौँ महानगरभित्र समस्याको चाङ रहेको र विज्ञहरूको सुझाव लिएर ती सबै समस्याको समाधान गर्दै लैजाने गरी प्रतिज्ञा पत्र सार्वजनिक गरिएको मेयरका उम्मेद्वार बास्कोटाले बताउनुभयो। उहाँले आफूहरू विजयी भएमा काठमाडौँ महानगरपालिकामा विकास निर्माणको कामले उचाइ लिने पनि दावी गर्नुभयो। काठमाडौँ महानगरवासीको लागि ठुलो चुनौती भएको छ। हामी महिला अधिकारका कुरा मात्र गर्छौं कि साँच्चै त्यसलाई हामी व्यवहारमा परिवर्तन गर्छौं। यदि त्यसलाई हामीले व्यवहारमा परिवर्तन गर्न सक्यौं भने काठमाडौँ महानगरले आफ्नो रूप फेर्न सक्नेछ भन्ने विश्वासका साथ मेरो भनाइ यति नै राख्छु। पार्टीका संयोजक मिश्रले प्रदूषित अव्यवस्थित र कंक्रिटको जंगलको रूपमा परिणत भएको काठमाडौँ महानगरपालिकाको स्वरूपमा परिवर्तन ल्याउने गरी आफ्नो पार्टीले मेयर र उपमेयरको उम्मेद्वार बनाएको दावी गर्नुभयो। तलाउहरू सबै हाम्रा सभ्यताका अंशहरू थिए, ती बर्बाद भएको छ र काठमाडौँ भनेको संसारकै सबैभन्दा विशिष्ट सभ्यता नेवा सभ्यताको केन्द्र हो र त्यो नेवा सभ्यताको क्षयीकरण कसरी भएको छ तपाईले इमेजिन गर्न सक्नुहुन्छ। काठमाडौँ भित्र नेवा वास्तुकलामा बनेका घरहरू भत्किँदैछन् र पिलरमा घरहरू ठडिँदैछन्। नेवा मन्दिरहरू छन्, मन्दिरभन्दा हल्का घरहरू बनिरहेका छन्। प्रतिज्ञा पत्रमा भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाहमा जोड दिने, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको प्रबन्ध गर्ने तथा नेवा कला संस्कृतिको संरक्षण, विद्युतीय यातायातको व्यवस्था, नदी, कुवा, तलाव, खोला, नालाहरूको सफाई गर्ने उल्लेख गरिएको छ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा मध्य प्रदेशमा विभिन्न दलका नेता तथा कार्यकर्ताहरू दलित समुदाय माझ पुग्न थालेका छन्। दलितको नाममा सभा सम्मेलन तथा अधिकार दिलाउने कुरा गर्दै भोट पाउने आशामा विभिन्न दलका नेता कार्यकर्ताहरू दलित बस्ती बस्तीमा पुग्न थालेका हुन्। मध्य प्रदेशमा दलित समुदायको जनसंख्या 18% बढी भए पनि अवस्था निकै दयनीय छ। शिक्षा, स्वास्थ्य र रोजगारीमा त उनीहरू पछि छन् नै। यो समुदाय प्रदेश सरकारको पनि व्यवस्थामा परेको छ। यस प्रदेशमा बनेका नीति आयोग, लोकसेवा आयोग, कानूनी सहजकर्ता तथा मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान लगायतमा एकजना पनि दलित समुदायबाट राखिएको छैन। एउटा पनि दलित महिलालाई त्यहाँ समावेश गराएको छैन। मैले पनि आफ्नो पार्टीमा यो कुरा चाहिँ उठाउँदै गरेको छु कि जबसम्म पार्टीको पोर्टफोलियोमा
माथिल्लो तहमा दलित समुदायका व्यक्तिका प्रतिनिधित्व डिसिजन जुन मेकिङ जुन छ त्यहाँ जाँदैन भने त्यो त्यस्तै यो गुलाम र दासको प्रवृत्ति चाहिँ रहँदै रहन्छ। शैक्षिक छात्रवृत्तिमा पनि समावेशीकरणबारे रहेको अस्पष्ट व्यवस्थाले दलित समुदायलाई कुनै लाभ पुग्न सकेको छैन। प्रदेश सरकारले दलितलाई प्रदान गर्ने सेवा सुविधामा जनसंख्याको आधारमा मधेसी दलितको पहुँच स्थापित हुने गरी नीति निर्माण गर्नुपर्ने सरोकारवालाहरू बताउँछन्। प्रदेश नम्बर 2 मा दलित समुदायको अवस्था अत्यन्तै काहली लाग्दो रहेको हामीले पाएका छौँ। मैले 2 नम्बर प्रदेशमा नआउँदाखेरि जे पढेको थिएँ, जे बुझेको थिएँ अथवा मलाई जे कुरा सुनाइएको थियो त्योभन्दा धेरै काहली लाग्दो अवस्था यहाँ रहेछ। दलितहरूमाथि अत्यन्तै निर्मम खालको उत्पीडन, निर्मम खालको दमन शोषण भएको हामीले पाएका छौँ र यो समस्या हल गर्नका लागि राज्यका सबै निकायहरूसँग, नागरिक समाजसँग हामी सहकार्य गरेर यो समस्या हल गर्नका लागि राष्ट्रिय दलित आयोगले सहजीकरण गर्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। मध्य प्रदेशमा सबैभन्दा बढी जकडिएको समस्या मध्ये अधिकांश दलितहरूसँग नागरिकता छैन। मध्य प्रदेशका अधिकांश दलितहरू भूमिहीन छन्। अधिकांश बालबालिकाहरूको जन्मदर्ता समेत नहुँदा उनीहरू राज्यको अन्य सुविधाहरूबाट समेत वञ्चित हुनु परेको छ। दर्ताका समस्या, नागरिकताका समस्या, अशिक्षा, गरिबी, छुवाछुत जस्ता भेदभावहरू सामाजिक र राजनीतिक पहुँचका अवस्थाहरू निकै दयनीय छ र यसका लागि प्रमुख रूपमा चाहिँ राजनीतिक दलहरू जुन आफ्ना पार्टीका केन्द्रीय निर्णायक तहहरू हुन्छ त्यसमा दलितहरूलाई राख्न सकिरहेको छैन। नेपालमा कुल गृहस्थ उत्पादनको 1/4 भाग दलितहरूमाथि उत्पीडन र सामाजिक विभेदको कारण देशलाई घाटा भइरहेको विज्ञहरूको भनाइ छ। त्यसैले देशलाई समृद्ध बनाउन दलित समुदायको समृद्धितर्फ सबैको ध्यान जानु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषाबाट कैलाश दासको रिपोर्ट। साइकल मैत्री शहर बनाउने उद्देश्यले ललितपुरका सडक साइकल मैत्री बनाइए पनि अहिले सबै साइकल लेनहरू अतिक्रमणमा परेका छन्। अहिले यी साइकल लेनको अवस्था हेर्दा सबैको हेपाई र पेलाइमा परेको देखिएका हुन्। ललितपुर महानगरपालिकाको धेरै महत्त्व दिएर बनाइएको सातो बाटो, लगनखेल, सुन्धारा, पुलचोक, भणिमण्डल, झम्सीखेल र कुपण्डोल क्षेत्रको सडकको साइकल लेनमा जताततै अवरोध नै अवरोध देखिन्छ। निम्न वर्गले चढ्ने मानिने साइकलको परिचय पछिल्लो समय स्वास्थ्य सचेतना र साइकल मैत्री सडक संरचना निर्माण हुने आशा गरिए पनि यस प्रकारको अव्यवस्थाले साइकल यात्रीहरूलाई निरुत्साहित बनाएको छ। साइकलको सवारीतर्फ उच्च वर्गको रुचि बढ्दै गए पनि यस प्रकारको अवरोधले पुनः धुवाँ फाल्ने सवारी साधनमा फर्काउन बाध्य बनाउँदै जानेछ। पछिल्लो 24 घण्टामा मुलुकभर 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3030 जनामा गरिएको पीसीआर परीक्षणमा 14 जनामा संक्रमण पुष्टि भएको हो। 873 जनामा गरिएको एन्टिजेन परीक्षणमा भने कसैलाई पनि संक्रमण देखिएको छैन। पछिल्लो 24 घण्टामा 55 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हाल देशभर 438 जना सक्रिय संक्रमित रहेका छन्। शनिबार काठमाडौँको बालाजु स्थित 22 धारा मेला सम्पन्न भएको छ। चैत्र शुक्ल पूर्णिमाको दिन लाग्ने मेलामा स्नान गर्न हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको घुइँचो थियो। 22 धारामा स्नान गरे मुक्तिनाथ तथा गोसाईकुण्डमा स्नान गरे बराबरको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। स्नानका लागि बालबालिकादेखि वृद्ध वृद्धासम्म 22 धारा पुगेका छन्। मल्लकालीन राजा जयप्रकाश मल्लले बालाजुमा 21 धारा निर्माण गराएपछि अर्का मल्ल राजा जयस्थिति मल्लले एउटा धारा थपेर 22 पुर्याएको इतिहासमा उल्लेख छ। चैत्र शुक्ल पूर्णिमाको दिनको
दिन 22 धारामा स्नान गरेमा लुतो खटिरा जस्ता रोग हराउने विश्वास छ। यसअघि 2 वर्ष कोरोनाका कारण 22 धारा मेला लाग्न सकेको थिएन। तामाङ समुदायको धार्मिक तथा सांस्कृतिक पहिचानको रूपमा रहेको बौद्ध तेमाल पर्वमा पनि बालाजु 22 धारामा स्नान गरी स्वयम्भू महाचैत्यमा पुगेर पूजा पाठ गरी समापन गरिन्छ। बौद्ध तेमाल जात्रा मूल समारोह समितिका अनुसार ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको बौद्ध तेमाल जात्रा चैत पूर्णिमा अघिल्लो दिन बौद्धमा पूजा पाठ गर्ने र पूर्णिमाको दिन बालाजु 22 धारामा स्नान गरी स्वयम्भू महाचैत्यमा पुगेर पूजा पाठ गरी समापन गरिन्छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पूर्वाधार आयोजना निर्माणदेखि लिएर हरेक क्षेत्रमा काम गर्न नेपालले उधारो धन ल्याउन सुरु गरेपछि देशको ऋणभार निरन्तर चुलिँदै गएको छ। अहिले मुलुकको सार्वजनिक ऋण करिब 18 खर्ब 60 अर्ब पुगेको छ। यति मात्रै होइन, नेपालको विकास निर्माणमा उपयोग गरिने अधिकतम बजेट पनि विदेशी सहायता वा वैदेशिक ऋण नै हुने गर्दछ। 2077 सालमा 13 खर्ब 47 अर्ब रहेको नेपालको सार्वजनिक ऋण हाल बढेर करिब 18 खर्ब 60 अर्ब पुगेको छ। सरकारले पुनः विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 18 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण लिने भएको छ। यसले झन्झन देश ऋण भारले थिचिँदै गरेको तथ्य प्रस्ट्याउँछ। त्यसैगरी नेपालमा हरेक विकास निर्माणमा वैदेशिक सहायता पनि अपरिहार्य जस्तै बनेको छ। हाल मात्रै अमेरिकी सहयोग नियोग USAIDले नेपाललाई करिब 79 अर्ब 71 करोड रुपियाँ अनुदान सहायता दिने भएको छ। यसले सरकारको आर्थिक स्रोतको परिचालन केवल वैदेशिक वा आन्तरिक ऋण र सहायताबाट मात्रै हुने देखिन्छ, किनभने सरकारले असुल गर्ने राजस्वले चालू खर्च नै नपुग्ने अवस्था छ। यस्तोमा पुँजीगत खर्चमा वैदेशिक ऋण वा अनुदान तथा आन्तरिक ऋणमा भर पर्नु स्वाभाविक देख्नुहुन्छ अर्थविद डाक्टर अच्युत वाग्ले। वैदेशिक ऋण छ, त्यो ऋण चाहिँ उत्पादनमूलक क्षेत्रमा सदुपयोग हुनुपर्छ। त्यसो भन्नुको अर्थ त्यो ऋण लगानी गरेर जुन आर्जन हुन्छ त्यो आर्जनले नै त्यो ऋण तिर्न सक्ने क्षेत्रहरूमा त्यसको सदुपयोग हुनुपर्छ। उदाहरणका लागि उद्योग स्थापना, ठुला ठुला पूर्वाधारहरूको स्थापना, जसले चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपले त्यो मूल्य अथवा त्यो मूल्यभन्दा बढीको लाभ अर्थतन्त्रलाई दिन्छन्। अब नेपालको हकमा कुरा गर्दाखेरि त्यो ऋणको सदुपयोग चाहिँ नि त्यसरी भइराखेको जस्तो देखिँदैन। देशको अर्थतन्त्रलाई चलायमान बनाइराख्न ऋण लिनु र घाटा बजेट ल्याउनु नौलो कुरा होइन, तर मुलुकले लिएको ऋण कहाँ उपयोग भइरहेको छ भन्ने कुरा गम्भीर विषय हो। नेकपा माओवादीका नेता खिमलाल देवकोटा मुलुकले लिने गरेको ऋण अनुत्पादक क्षेत्रमा खर्च भइरहेको र बसी बसी खाने संस्कारको विकास गरेको आरोप लगाउनुहुन्छ। हामीले सहायता माग्ने, ऋण माग्ने अनि बसी बसी खाने संस्कारको विकास गरेका छौँ। त्यसमा बदलाव ल्याउन जरुरी छ। देशैभित्र रोजगारी सिर्जना गर्ने, उत्पादनको क्षेत्रमा जोड दिने, त्यतातर्फ भन्दा विदेश जाने, कमाएर ल्याउने, विलासिताका सामान उपभोग गर्ने, देशभित्र पनि उत्पादकत्व बढाउने तर्फ होइन, मनोरञ्जनका साधनहरू, विलासिताका साधनहरूमा खर्च गर्ने, यो माइन्डसेट पनि छ। आम सर्वसाधारणले तिरेको करबाट ऋणको सावा ब्याज भुक्तानी गर्नुपर्ने हुँदा सार्वजनिक ऋणको भारलाई नागरिकको संख्यासँग तुलना गर्ने गरिन्छ। त्यसैले मुलुकमा कति ऋण छ त्यो प्रत्येक नागरिकको ऋण मानिन्छ। कुनै पनि देशबाट ऋण लिएर विकास निर्माण, पूर्वाधार विकास आयोजना सँगै
उद्योग कल कारखाना बनाएर त्यसबाट कमाएर ऋण तिर्नुपर्ने हो। तर यहाँ त मुलुकले लिएको ऋणको कुनै तथ्य नै पाइने नगरेको सर्वसाधारणको गुनासो छ। कुनै पनि देशबाट लिएको ऋण तथा विदेशी सहयोगले मुलुक पूर्वाधार विकास आयोजनामा खासै केन्द्रित हुने नगरेको उनीहरूको गुनासो छ। कस्तो खालको मेटेरियल युज गरिरहेको छ, कसरी काम भइरहेको छ भन्ने कुराहरू गुणस्तर भएको काम भएको छ कि छैन भन्ने कुराहरू नै मुख्य कुरा हो। त्यो नै भयो भने चाहिँ त्यो लिएको ऋण अथवा अनुदान चाहिँ सदुपयोग हुन्छ भन्ने लाग्छ। नेपालले चाहिँ आफ्नो ठाउँको चाहिँ एउटा सदुपयोग गर्न नसकेको हुनाले जति पनि अहिले नेपालको एउटा इच्छा चाहनाहरू सबै विदेशिनु पर्ने, तपाईँको सबै विदेशकै भर पर्नुपर्ने एउटा जुन अवस्था छ त्यो चाहिँ अब नेपालमै भएको यहीँ उत्पादन हुनेहरू चाहिँ तपाईँको उद्योग कल कारखानादेखि अलिक बढाएर तपाईँको यहीँ योगदान दिने हो भने अलि सहज हुन्थ्यो। वैदेशिक ऋणको भार कम गर्न मुलुकमा कृषि उत्पादन तथा सेवा क्षेत्रको विकास गरी निर्यात बढाउनु जरुरी छ। यसका लागि वस्तु तथा सेवाको विविधीकरण र विशिष्टीकरणमा पनि ध्यान दिन जरुरी छ र तीव्र रूपमा भइरहेको ऋण वृद्धिलाई रोक्नका लागि नीतिगत सुधार र लगानीमा निर्णायक कदम चालिनु आवश्यक छ। होइन भने विदेशी मुलुक र दात्री निकायसँग लिएको ठूलो ऋणको भुक्तानी दायित्वले भविष्यको पुस्तासम्मलाई नै पिरोली राख्नेछ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरू बीच नै प्रतिस्पर्धा हुन सक्ने कांग्रेस प्रवक्ता महतको भनाई। गठबन्धन दलले भने एमालेसँग चुनावी तालमेल गर्न नमिल्ने प्रश्नोक्ति। स्थानीय निर्वाचनको मितिबारे आएका भ्रमित अभिव्यक्तिहरूप्रति प्रमुख निर्वाचन आयुक्त थपलियाको चिन्ता। मतदान अधिकारप्रति सचेत बनाउने समाचार सम्प्रेषण गर्न आग्रह। गठबन्धनमा जुटेका सत्तारूढ दलहरू भित्रै पहिरो जान सुरु गरेको एमाले उपमहासचिव गेवालीको दाबी। पराजित हुने डरले सत्तारूढ दलहरू अत्तालिएको जिकिर। पहिले एमाले जितेको ठाउँमा आफ्नो पार्टीको हक लाग्ने नेकपा एसका अध्यक्ष नेपालको दाबी। तल्लो तहका कार्यकर्ताको कुरा सुनेर चुनावी तालमेल गर्न नहुने भनाई। जापानी विकासको ज्ञान सिप र अनुभवको मोडेल नेपालका लागि अति उपयोगी हुन सक्ने परराष्ट्र मन्त्री डाक्टर खड्काको भनाई। नेपालको विकास साझेदारीमा जापानको प्रशंसा। निरन्तरको रुसी हमलाका कारण युक्रेनमा गर्भवती महिलाहरूको अवस्था दयनीय। असुरक्षित प्रसुतिका कारण सुत्केरी र नवजात शिशुको मृत्यु दर निरन्तर वृद्धि। र इन्डियन प्रिमियर लिग टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बंगलोरको चौथो जित। दिल्ली क्यापिटल्सलाई 16 रनले हराउँदै बंगलोर तेस्रो स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।